हेलो एभ्रिवान। सो हामीले गर्दैछौँ सेलेक्ट कमान्ड र सेलेक्ट कमान्डमा अहिलेसम्ममा हामीले 4 वटा क्वेरी गरिसकेका छौँ नम्बर डी क्वेरीसम्म र आज हामी गर्नेछौँ ई क्वेरी र ई क्वेरीमा हामी गर्नेछौँ सपोज हाम्रोमा दुईवटा टेबल छ सपोज द टिचर एन्ड डिपार्टमेन्ट टेबल्स बोथ ह्याड द सेम नेम अफ द डिपार्टमेन्ट नम्बर र यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रोमा दुईवटा टेबल छ टिचर अनि डिपार्टमेन्ट टेबल र सपोज त्यो दुईटै टेबलमा चाहिँ के छ अरे हाम्रो डिपार्टमेन्टमा पनि डिपार्टमेन्ट आइडी त अलरेडी छ डिपार्टमेन्टमा हाम्रो के छ डिपार्टमेन्ट आइडी भनेर लेखेका छौँ र त्यसलाई डिपार्टमेन्ट आइडीलाई नै हामीले टिचर टेबलभित्र के गरेको छौँ फरेन की युज गरेको छौँ र त्यसलाई चाहिँ हामीले त्यसको एट्रिब्युट नेम चाहिँ के दिएको छौँ डिपार्टमेन्ट नम्बर। तर यहाँ के हुँदैछ यो सिचुएसनमा चाहिँ के अरे सपोज दुईटै टेबलमा टिचर टेबल अनि डिपार्टमेन्ट टेबलमा डिपार्टमेन्ट नेम चाहिँ के छ अरे डिपार्टमेन्ट आइडी छ अरे दुईपट्टि डिपार्टमेन्ट आइडी छ अरे त्यस्तो सिचुएसनमा चाहिँ हामीले क्वेरी गर्दाखेरि चाहिँ कसरी गर्नुपर्ने त्यो विषयमा हामी आज गर्दैछौँ र फर द्याट हामीले यहाँनिर टेबल क्रिएट गरेको यहाँनिर देखाउँदैछ क्रिएट टेबल डिपार्टमेन्ट अनि क्रिएट टेबल टिचर र क्रिएट टेबल डिपार्टमेन्टमा हाम्रो डिपार्टमेन्ट आइडी छँदैछ र क्रिएट टेबल टिचरभित्र चाहिँ हामीले के छ यहाँनिर डिपार्टमेन्ट आइडी र पहिला चाहिँ यहाँनिर हामीले के युज गरेको थियौँ डिपार्टमेन्ट नम्बर त्यसको बदली चाहिँ यहाँनिर के नै युज गर्दैछौँ हामीले डिपार्टमेन्ट आइडी र बोथ टेबलमा के हुँदैछ डिपार्टमेन्ट आइडी यता पनि डिपार्टमेन्ट आइडी हुँदैछ र यस्तो सिचुएसनमा चाहिँ के हुन्छ भन्दाखेरि इन सच केस वेन द जोइन कन्डिसन इज स्पेसिफाइड देयर विल बी एन एम्बिग्युटी अबाउट विच डिपार्टमेन्ट आइडी वी आर टेकिङ अबाउट र यस्तो सिचुएसनमा चाहिँ के हुन्छ यस्तो जोइनिङ कन्डिसन स्पेसिफाई गरेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि एम्बिग्युटी हुन्छ र एम्बिग्युटी भनेको चाहिँ के हुन्छ थुप्रै इन्टरप्रिटेसन हुनसक्छ मतलब स्पष्टता हुँदैन त्यहाँनिर कुन चाहिँ लिनुपर्ने के लिनुपर्ने र यो लिँदाखेरि के हुन्छ त्यो स्पष्ट हुँदैन र हाम्रो रिजल्ट के हुँदैन राम्रोसँगले हाम्रो रिजल्ट आउनु सक्दैन। सपोज हामीले के हुन्छ बिफोर हामीले पहिला गर्दाखेरि के गर्दै थियौँ डिपार्टमेन्ट आइडी इक्वल्स टु डिपार्टमेन्ट नम्बर भन्दै थियौँ भन्ने मतलब यता डिपार्टमेन्ट टेबलबाट हामीले डिपार्टमेन्ट आइडी निकाल्दै थियौँ भने टिचर टेबलबाट टिचर आइडी निकाल्दै थियौँ त्यसै कारणले हामीले डाइरेक्टली हामीले प्रिभियसमा हेऱ्यो भने यहाँनिर तिमीले हेऱ्यो भने डिपार्टमेन्ट आइडी इक्वल्स टु डिपार्टमेन्ट आइडी नम्बर एन्ड डिपार्टमेन्ट यहाँनिर तिमीले देख्न सक्छौ डिपार्टमेन्ट आइडी इक्वल्स टु डिपार्टमेन्ट नम्बर भनेर लेख्थ्यौँ हामीले पहिला लेख्दाखेरि र अहिले त अब दुईवटा टेबलबाट यता टेबलबाट डिपार्टमेन्ट आइडी निकाल्नु पऱ्यो उताको टेबलबाट डिपार्टमेन्ट नम्बर निकाल्नु पऱ्यो र त्यो निकाल्दाखेरि चाहिँ हाम्रो यो रिजल्ट आउनु सक्थ्यो र अहिले चाहिँ सिचुएसन के भयो हाम्रो ठिक उल्टा भयो यहाँनिर अब डिपार्टमेन्ट आइडी छ उता पनि डिपार्टमेन्ट आइडी छ र कुन चाहिँ रिजल्ट चाहिँ निकाल्नुपर्ने कुन चाहिँ जोइन गर्नु पऱ्यो त्यो कन्फ्युजन क्रिएट हुन्छ र यस्तै सिचुएसनमा चाहिँ यो प्रब्लमलाई सल्भ गर्नुको लागि चाहिँ के छ हाम्रोमा टु रिसल्भ दिस प्रब्लम वी ह्याभ टु प्रिफिक्स द नेम अफ द एट्रिब्युट्स विथ द रिलेसन नेम फलोड बाई द पिरियड एज सोन इन द क्वेरी बिलो र यो सिचुएसनलाई रिसल्भ गर्नुको लागि यो प्रब्लमलाई रिसल्भ गर्नुको लागि चाहिँ हामीले के गर्न सक्छौँ हामीले प्रिफिक्स मतलब हामीले एट्रिब्युट नेम अगाडि दिनु सक्छौँ प्रिफिक्स दिनु सक्छौँ जस्तै प्रिफिक्स भनेको यहाँ तिमीले देख्न सक्छौँ टु रिट्रिभ नेम अफ द अल टिचर्स हु बिलोङ टु द हिन्दी डिपार्टमेन्ट सपोज हामीलाई हिन्दी डिपार्टमेन्टको टिचर्स रिट्रिभ गर्नु पऱ्यो भने त्यस्तो सिचुएसनमा हामीले के लेख्न सक्छौँ जस्तै सेलेक्ट फर्स्ट नेम लास्ट नेम फ्रम टिचर टेबल डिपार्टमेन्ट वेयर डिपार्टमेन्ट डट डिपार्टमेन्ट आइडी नाउ यो चाहिँ भयो प्रिफिक्स हामीले के दिउँ प्रिफिक्समा चाहिँ के दिउँ डिपार्टमेन्ट मतलब एट्रिब्युट नेम हामीले यहाँनिर दिउँ भन्नुको मतलब यो डिपार्टमेन्ट चाहिँ कुन चाहिँ यो डिपार्ट आइडी चाहिँ कुन चाहिँको रहेछ डिपार्टमेन्टको रहेछ इक्वल्स टु नाउ टिचर डट यो पिरियड भयो डट भनेको पिरियड र टिचर डट डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट आइडीको अगाडि हामीले प्रिफिक्स दिउँ टिचर नाउ यो गर्दाखेरि चाहिँ के भयो अब त्यो कन्फ्युजन त्यो एबिक्युटी हटेर गयो र यहाँ चाहिँ के भयो अब स्पेसिफिक रिजल्ट हाम्रो आउँछ र यहाँ के गर्दैछ यो आइडी चाहिँ हाम्रो डिपार्टमेन्टबाट निस्किँदैछ यो आइडी चाहिँ हाम्रो टिचरबाट निस्किँदैछ भने यहाँनिर के भयो अब हाम्रो स्पष्ट भयो र योबाट चाहिँ हाम्रो के निस्किन सक्छ रिजल्ट निस्किन सक्छ त्यसको बादमा हामी एन्ड अपरेटर लाउँछौँ त्यसको बादमा डिपार्टमेन्ट इक्वल्स टु कुन चाहिँ डिपार्टमेन्टलाई हामीले रिट्रिभ गर्छ त्यो डिपार्टमेन्टको नेम जस्तै हिन्दीबाट गर्दैछ भने हिन्दी न हाम्रो रिजल्ट यो आउँछ र यसरी हामीले के गर्न सक्छौँ त्यो प्रब्लमलाई सल्भ गर्न सक्छ बाई युजिङ द प्रिफिक्स बुझ्दैछ यो अगाडि प्रिफिक्स लगाएर हामीले के गर्न सक्दो रहेछौँ यसलाई सल्भ गर्न सक्छौँ र नेक्स्ट हामीले के गर्न सक्छौँ यसलाई नै अर्को प्रकारले पनि हामी गर्न सक्छौँ एनदर मेथड इज टु क्रिएट एलाइसिस र एलाइसिस युज गरेर पनि गर्न सक्छ र एलाइसिस भनेको चाहिँ एज्युम गर्नु जस्तै एज्युम भनेको जस्तै यहाँनिर देखेको छ टिचर एसटी
र यसलाई चाहिँ भन्छ एज्युम टिचरलाई चाहिँ हामीले के एज्युम गर्यौँ टी र यस्तो प्रकारले पनि हामीले गर्न सक्छौँ एलाइज आर युज टु रिजल्भ एम्बिग्युटी अफ द रिलेसन्स र त्यो थुप्रै इन्टरप्रिटेसनलाई हटाउनुको लागि अनिस्पष्टलाई स्पष्ट नभएकोलाई हटाउनुको लागि चाहिँ हामी के गर्नु सक्दो रहेछौँ एलाइसेस युज गर्नु सक्छौँ दे आर क्रिएटेड बाई युजिङ द किवर्ड एएस र एएस हामी किवर्ड युज गर्छौँ एज किवर्ड युज गरेर हामीले एलाइसेस क्रिएट गर्नु सक्छौँ फर इक्जाम्पल हामी कसरी गर्छौँ जस्तै सेलेक्ट फर्स्ट नेम लास्ट नेम फ्रम टिचर एज टी र टिचरलाई चाहिँ हामी के गर्छौँ टी यहाँ माथि नै लेख्छौँ फ्रम टिचर एज टी त्यसको बादमा डिपार्टमेन्ट एज डी र हामीले डिपार्टमेन्टलाई एज्युम गऱ्यौँ डी टिचर्सलाई एज्युम गऱ्यौँ टी र वेयर र डिपार्टमेन्ट अब डल्लै हामीले यहाँ डिपार्टमेन्ट लेख्नु परेन यो माथिको जस्तो डल्लै डिपार्टमेन्ट नेम लेख्नु परेन जस्ट वी हेभ टु पुट हियर अ एज्युम्ड जस्तै डी डिपार्टमेन्ट फर डी डट डिपार्टमेन्ट आइडी इक्वल्स टु टी फर टिचर टी डट डिपार्टमेन्ट एन्ड डिपार्टमेन्ट नेम इक्वल्स टु हिन्दी र यसो गरेर पनि हामीले यो प्रकारले पनि हामीले के गर्न सक्दो रहेछौँ युजिङ एलाइसेस युज गरेर पनि हामीले यो रिसल्भ गर्नु सक्छौँ हियर टी इज एन्ड एलाइज फर टिचर टेबल एन्ड डी इज एलाइज फर डिपार्टमेन्ट टेबल वी क्यान अल्सो क्रिएट एलाइज टु रिनेम अ कलम नेम एज सोन बिलो नाउ अनदर हामीले अर्कोमा के गर्न सक्छौँ भन्दाखेरि वी क्यान रिनेम अ कलम नेम अल्सो नाउ कलम नेम पनि हामीले रिनेम गर्न सक्छौँ यो चाहिँ के हुन्छ कलम नेम रिनेम गर्नु भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जब रिजल्ट हाम्रो आउँछ र रिजल्ट आउँदाखेरि के हुन्छ हाम्रो जस्तो आउटपुट आउँदाखेरि त्यो आउटपुटमा हाम्रो कलम नेम चाहिँ जस्तै फर्स्ट नेम हामीले हालेको छ भने त्यसको एफ नेम हामीले कलम नेम चाहिँ चेन्ज गरेको छ त्यो नेमबाट मात्रै हामीले आउनु सक्छ जस्तै यहाँ तिमीहरूले देख्न सक्छौ जस्तै यहाँनिर जस्तै हाम्रो सेलेक्ट फर्स्ट नेम हाम्रो उता टेबलमा त के छ नाम हाम्रो फर्स्ट नेम के छ फर्स्ट नेम नाउ यसलाई चाहिँ हामी के गर्छौँ एज्युम गर्छौँ एज एफ नेम र हामीले फर्स्ट डल्लै नलेखेर के गर्छौँ फर्स्ट नेम लास्ट नेमलाई एज लास्ट नेम र अब हामीले यसमा चाहिँ कलम नेम चेन्ज गर्दैछौँ नाउ हाम्रो जब रिजल्ट डिस्प्ले हुन्छ हाम्रो कलम नेममा के हुँदो रहेछ एफ नेम अनि एल नेम लास्ट नेम अनि लास्ट नेम यस्तो प्रकारले आउँछ सर्ट फर्ममा बुझ्दैछ फ्रम टिचर एज टी डिपार्टमेन्ट एज डी वेयर डिपार्टमेन्ट डी डट डिपार्टमेन्ट इक्वल्स टु टी डट डिपार्टमेन्ट आइडी एन्ड डिपार्टमेन्ट नेम इक्वल्स टु हिन्दी र के गर्न सक्दो रहेछ हामीले एजलाई चाहिँ के गर्दैछौँ एज एलाइसेसलाई हामीले कलम नेम चेन्ज रिनेम गर्नुको लागि पनि युज गर्न सक्दो रहेछौँ र रिनेम चाहिँ फर्स्ट जस्ट फर के गर्नुको लागि रिजल्टमा हाम्रो सर्ट फर्ममा हामीले देख्नु सक्छौँ बुझ्यो र यो प्रकारले पनि हामीले एजलाई युज गर्न सक्छौँ अथवा एलाइसेसलाई युज गर्नु सक्छौँ सो अब हामी यसलाई प्र्याक्टिकल गरेर हेर्छौँ ओके फर्स्ट अफ अल बिफोर गोइङ टु प्र्याक्टिकल हामी के गर्छौँ भन्दाखेरि आई विल सो यु पहिला यहाँबाट गरिहालौँ फर्स्ट वी हेभ टु युज कमान्ड युज कमान्ड युज कमान्डले हाम्रो के हुन्छ हाम्रो डेटाबेस एक्टिभ हुन्छ र हाम्रो डेटाबेस हामीले के युज गर्दैछौँ हाम्रोमा डेटाबेस थुप्रो छ र डेटाबेस हामीलाई याद छैन कुन चाहिँ डेटाबेस युज गर्नुपर्ने भने हामी सो डेटाबेस युज गर्छौँ सो डेटाबेसेस र हाम्रोमा दुईटा डेटाबेसेस छ लिङ्चोम अनि स्कुल र तीनटा रहेछ स्कुल लिङ्चोम भन्ने पनि छ सपोज मतलब हाम्रोमा अब हामीले चाहिँ युज गर्दैछौँ लिङ्चोम भन्ने बुझ्दैछ सो हामीले लिङ्चोमलाई एक्टिभेट गर्नुको लागि हामी के युज गर्छौँ कमान्ड युज नाउ हाम्रो एक्टिभेट भयो लिङ्चोम नाउ वी क्यान सी हियर टेबल लिङ्चोमभित्र के टेबल्सहरू छ हामीले हेर्न सक्छौँ र हाम्रोमा के छ टिचर टेबल अनि डिपार्टमेन्ट टेबल छ र अब हामी हेर्छौँ यहाँनिर डिपार्टमेन्ट टेबललाई र डिपार्टमेन्ट टेबलभित्र कुन एट्रिब्युट्सहरू छ त्यो हेर्नुको लागि हामी डिएस कमान्ड युज गर्छौँ डिपार्टमेन्ट टिचर टेबलभित्र र यो चाहिँ किन सो गरेको भन्दाखेरि यो टेबल किन हेरेको भन्दाखेरि हाम्रोमा यहाँनिर के छ अब हाम्रोमा डिपार्टमेन्ट नम्बर भनेर युज गरेको छौँ न अहिले भर्खर हाम्रोमा कुरा हुँदै थियो दुईटै टेबलभित्र के हुनुपर्छ अरे डिपार्टमेन्ट आइडी
नाउ वी क्यान रिनेम दिस डिपार्टमेन्ट नम्बर र यो रिनेम गर्नुको लागि चाहिँ हाम्रोमा कमान्ड छ र यो आज हामी गर्छौँ यसलाई पनि तिमीहरूले नोट डाउन गर्छौ र हामीले कलम नेम अथवा एट्रिब्युटलाई नेमलाई हामीले के गर्नु पर्यो रिनेम गर्नु पर्यो भने हामी यो कमान्ड हामी युज गर्न सक्छौँ अल्टर टेबल टिचर चेन्ज अब यो डिपार्टमेन्ट नम्बरलाई चेन्ज गर्दैछौँ इन डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नम्बरलाई चाहिँ हामीले डिपार्टमेन्ट आइडी बनाउँदैछौँ अनि यो इन्टिजर यो डिपार्टमेन्ट आइडी चाहिँ कस्तो खालको डेटा टाइप हो इन्टिजर यो पनि हामीले दिनु पर्यो अनि लास्टमा हामीले सेमिकोलन सो हामी के गर्छौँ अब यसको नेम हाम्रो डिपार्टमेन्ट नम्बर छ न यसलाई हामीले के बनाउनु पर्यो डिपार्टमेन्ट आइडी र त्यो अगाडि टेबल क्रिएट गर्नु भन्दै थियो र टेबल अब क्रिएट गर्नु हाम्रोमा त्यति अब टाइम छैन सो वी क्यान रिनेम दिस डिपार्टमेन्ट नम्बर इन्टु डिपार्टमेन्ट आइडी सो रिनेम गर्नुको लागि हाम्रोमा के छ अल्टर टेबल कुन चाहिँ टेबल टिचर र चेन्ज के गर्नु पर्यो डिपार्ट नम्बरलाई चेन्ज गर्नु पर्यो डिपार्ट आइडीमा र डिपार्ट आइडी चाहिँ के हुनेछ इन्टिजर नाउ चेन्ज भयो नाउ लेट्स सी चेन्ज भयो कि भएन डिएससी टिचर र अब हाम्रो के भयो यहाँनिर हाम्रो के भयो डिपार्टमेन्ट आइडी भयो डिपार्टमेन्ट नम्बरबाट हाम्रोमा अहिले के भयो यो डिपार्टमेन्ट आइडी न अब हामी क्वेरी गर्न सक्छौँ किनभने हाम्रोमा दुईपट्टि टेबलमा पनि डिपार्टमेन्ट आइडी नै छ लेट्स सी र डिपार्टमेन्टभित्रमा हाम्रो के छ डिपार्टमेन्ट आइडी यहाँ पनि छ हाम्रो डिपार्टमेन्ट आइडी र दुईटा टेबलमा हाम्रो के भयो अब डिपार्ट आइडी र डिपार्टमेन्ट आइडीलाई अब हामी क्वेरी गर्नुको लागि अब हाम्रोमा अघि हामीले गरेका छौँ हाम्रो क्वेरी र फर्स्ट हामी गर्छौँ युजिङ द्याट प्रिफिक्स बुझ्दैछ र सेलेक्ट first name last name from teacher department where depart id equals to teacher dot depart id and operator depart name equals to हिन्दी सो हामीले के गर्दैछौँ कतिजना हिन्दी टिचर्स हाम्रोमा एभाइलेबल छ हामीले हेर्नुको लागि यहाँनिर हामीले के गर्न सक्छौँ हिन्दी र अरू डिपार्टमेन्ट कुनै पनि डिपार्टमेन्ट तिमीले हेर्न सक्छौ लाइक केमिस्ट्री इकोनोमिक्स कुनै पनि तिमीले हेर्न सक्छौ र यसमा हामीले के गरेका छौँ प्रिफिक्स युज गरेका छौँ र यहाँनिर डिपार्टमेन्ट आइडी अनि टिचर आइडी सो र हाम्रोमा के भयो नाउ हामीले देख्न सक्दछौँ हाम्रो टिचर टेबलभित्र दुईजना टिचर्सहरू हिन्दी डिपार्टमेन्टको रहेछ सो यो भयो हाम्रो फर्स्ट क्वेरी र हामीले अर्को चाहिँ के युज गरेको थियौँ एलआइएसएस र एलआइएसएस युज गरेर हामीले यसलाई नै फेरि नेक्स्ट मेथडबाट गर्न सक्छौँ युजिङ एलआइएसएस र एलआइएसएस युज गरेर गरौँ नेक्स्ट कमेन्ट सेलेक्ट फर्स्ट नेम लास्ट नेम फ्रम टिचर सरी नाउ हामीले के गर्दैछौँ एलआइएसएस युज गर्दैछौँ टिचर के युज गर्छौँ एज टी कमा डिपार्टमेन्ट एज डी न हामीले के गरेको छौँ एलआइएसएस युज गरेको छौँ न वेयर अब डी न हामीले डाइरेक्टली डी लेख्न सक्छौँ डी फर डिपार्टमेन्ट डी डट डिपार्ट आइडी equals to t dot
depart id. Now and operator, depart name equals to Hindi. Now यहाँनिर तिमीले देख्न सक्छौ रिजल्ट र यस्तो प्रकारले पनि हामीले सेकेन्ड मेथडमा युजिङ एलाइसिस न एलाइसिस हामी के युज गर्छौँ यसमा एज युज गर्छौँ र टिचर एज टी डिपार्टमेन्ट एज डी र फर यहाँनिर हामीले डलर डिपार्टमेन्ट लेख्नु परेन खालि डी अनि यहाँनिर टी लेख्नु पर्यो र युजिङ दिस कमान्ड अल्सो वी क्यान सर्च अथवा वी क्यान क्वाइरी नाउ अर्को हामीले गरेको थियौँ एज कमेन्ट चाहिँ केमा पनि युज हुन्छ अरे जस्तै कलम नेमलाई रिनेम गर्नुको लागि पनि हामी जस्तै हामीलाई आउटपुटमा कलम नेम अर्कै आउँछ अरे जस्तै रिनेम गरेको कलम नेम आउँछ अरे भन्नु भने हामीले युजिङ एलाइसिस वी क्यान रिनेम अवर कलम नेम अल्सो सो क्यान डु द्याट अल्सो र सेलेक्ट अगेन sorry first name as now first name हामीले एलाइज गर्नु दिनु पर्यो first name as f name त्यसको बादमा हामी last name as l name okay now from teacher as T, comma department as D. अनि where D dot depart ID equals to T dot sorry D dot depart ID equals to T dot depart ID and department name equals to Hindi. Now यो प्रकारले के भयो हाम्रो यहाँनिर चाहिँ अब हाम्रो कलम नेम चाहिँ के भयो एफ नेम अनि एल नेम र यो हाम्रो के भयो यस्तो प्रकारले पनि हामीले के गर्न सक्छौँ युजिङ एज र एज एलाइस युज गरेर चाहिँ हामी कलम नेमलाई पनि के गर्न सक्दो रहेछौँ रिनेम गर्नु सक्छौँ र हामीले यहाँनिर क्वेरी नम्बर डीमा हामीले तीन प्रकारको क्वेरिज गऱ्यौँ र यो तीन प्रकारले हामीले के गर्न सक्दो रहेछौँ क्वेरी गर्नु सक्दो रहेछौँ वेन कस्तो सिचुएसनमा कस्तो कन्डिसनमा भन्दाखेरि जब चाहिँ हाम्रो दुईटै टेबलमा टिचर टेबल अनि डिपार्टमेन्ट टेबलभित्र यो डिपार्टमेन्ट आइडी चाहिँ मतलब डिपार्टमेन्ट नम्बर चाहिँ सेम नेम हुन्छ जस्तै डिपार्टमेन्ट आइडी यता पनि अनि टिचर टेबलभित्र पनि डिपार्टमेन्ट आइडी भयो भने हामीले यो प्रकारको क्वेरी यो प्रकारको सिन्टेक्स युज गरेर हामीले क्वेरी गर्नु सक्छौँ सो दिस मच फर टुडे थ्याङ्क यू एभ्रिवान